Hello and Namaste. What's global news and so welcome to my new and another episode. So guys, as I said, as you like, you want to actually video say Yachu Hair Oil bare ma bhadai chu ra Yachu Hair Oil chu yo tinta category ma chha yo le chai yo chha tapai ko regrowth for dandruff case ani tespachi chha yo chha regrowth for baldness ani yo chha tapai ko regrowth for hair fall control haina so yo chai Yachu bhanne matlab chai ekdamai shuddha यो नेवारी वर्ड हो होइन हजुरहरूलाई पक्कै पनि थाहा छ यो Yachu Hair Oil भनेको के हो भन्ने कुरा हजुरहरू सबैले थाहा छ होइन थाहा नहुनेहरूले चाहिँ आजको भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र आज चाहिँ यो तेल कसरी लगाउने अनि कति टाइमसम्म राख्ने अनि यो तिनवटा क्याटेगोरी तेलहरू कसरी लगाउने भन्ने बारेमा म अलिकति पूर्ण जानकारी दिन चाहन्छु यो भिडियो मार्फत सो अब म चाहिँ हो यो डेन्ड्रफ यो चाहिँ रिग्रोथ फर डेन्ड्रफ यसको बारेमा भन्न गइरहेको छ है यो चाहिँ के भन्दाखेरि तपाईँहरूको कपालमा चाया परेको छ भनेदेखि चाहिँ तपाईँले यो तेल लगाउन सक्नुहुन्छ यो चाहिँ तपाईँको चायाको कारणले पनि म्याक्सिमम् हेयर फल भइरहेको हुन्छ होइन सो त्यसको लागि चाहिँ यो डेन्ड्रफ लगाउनु भयो भने चाहिँ हजुरहरूको रिग्रोथ पनि हुने भयो त्यसपछि तपाईँको डेन्ड्रफ पनि क्लियर हुने भयो अनि त्यसपछि तपाईँको कपाल पनि नजानु भयो है त्यसपछि हामी अर्को तेलमा जाउँ है त अनि यो छ रिग्रोथ फर बाल्डनेस यो चाहिँ तपाईँको कपाल टक्लोपना छ कपाल झरेर चाहिँ टक्लो भइसकेको हुन्छ नि उहाँहरूले चाहिँ यो तेल लगाउन सक्नुहुन्छ यो चाहिँ तपाईँको यसले रिग्रोथ गर्छ र अलिअलि भएको कपाललाई झर्न कम गर्छ ओके त्यसपछि हामी फेरि अर्को तेलमा जाउँ यो चाहिँ रिग्रोथ फर हेयर फल कन्ट्रोल यो चाहिँ यो तेलले चाहिँ तपाईँ के हुन्छ भने तपाईँको कपाल चाहिँ आवश्यकताभन्दा धेरै झरिरहेको छ भने यसले चाहिँ कपाल झर्न रोक्छ र नयाँ कपाल पनि उमार्छ त्यसपछि तपाईँको कपाल झर्न कम भएर नयाँ कपाल उम्रेपछि अवश्य नै घना घोर जङ्गल जस्तै कपाल पनि बढ्दै जान्छ होइन ओके अब यो तेल कसरी लगाउने भन्ने कुरा चाहिँ अब म यसमा पछि देखाउँछु है त यो प्रिन्सेसको चाहिँ अलिअलि यो डेन्ड्रफ परेको भएर अनि कपाल अलिअलि झरिरहेको छ होइन सो त्यो भएर चाहिँ हामी यो डेन्ड्रफ लगाउँदैछौँ र त्यसको लागि चाहिँ हामी पहिला यसरी कपाल यो कपाल यसरी कोरेर डेन्ड्रफहरू निकाल्नुपर्छ अलिअलि यसरी कोर्ने अनि त्यसपछि ब्लोइङ लगाउने होइन हजुर सबै निकाल्नुपर्छ है है सो यसरी सबै डेन्ड्रफ निकाल्नुपर्छ होइन सो हामी यसरी निकालिसकेपछि अब हामी तेल लगाउँछौँ है त गाइस सो यसरी सबै यो निकालिसकेपछि हामीले यो कटनले कट्टा तेल छोप्दै यसरी सरल लगायो भने एकदमै राम्रोसँग लगाउनुपर्छ जरा जरामा होइन सो गाइस तेल लगाइसकिसकेपछि चाहिँ यसरी मसाज गर्नुपर्छ है यो यसरी मजाले जरा जरामा एउटा आनन्द राख्दै चाहिँ यहाँनिर सो तपाईँहरू पनि यसरी आनन्द लिन चाहिँ यहाँनिर जोरपाटीमा आउनु सक्नुहुन्छ है त गाइस हाम्रो चाहिँ यो जोरपाटीको ब्रान्च हो यो अनि हाम्रो यसको मेन अफिस चाहिँ हाम्रो सोइङमा छ र हाम्रो यो ब्रान्च चाहिँ यहाँनिर जोरपाटीमा छ यहाँनिर चाहिँ आएर हजुरहरूले यसरी नै ओइल मसाज मजा लिन सक्नुहुन्छ सो गाइस यो ओइल चाहिँ तपाईँको के भन्दाखेरि हेयर फल एकदम म्याक्सिमम् भएर अनि त्यसपछि डेन्ड्रफ भएर मात्रै नलाइकन चाहिँ तपाईँहरू कपाल एकदमै लामो छ भने पनि यो कपाललाई चाहिँ जोगाउनको लागि पनि हजुरहरूले चाहिँ यो Yachu Hair Oil लगाउनु चाहिँ एकदमै आवश्यकता छ होइन र तपाईँको अब यो जिमरहरूले पनि यो तेल लगाउनु भयो भने चाहिँ अलिकति हेयर फल अलिक कन्ट्रोल हुन्छ होइन अब जिम गर्दाखेरि चाहिँ तपाईँको मसल्स गेन हुने बेलामा चाहिँ तपाईँको हेयर फल एकदमै म्याक्सिमम् हेयर फल भइरहेको हुन्छ कि सो त्यसले गरेर जिम गर्ने साथीहरूले पनि Yachu Hair Oil लगाउनु भयो भने चाहिँ अलिकति तपाईँको हेयर फल कन्ट्रोललाई चाहिँ हेयर फललाई चाहिँ कन्ट्रोल गर्छ होइन सो अब यो मेरो चाहिँ अलिकति लामो छ कि कपाल यति धेरै लामो छ होइन सो यो लामो कपाल भइसकेपछि के भन्दा अलिकति प्रोटेक्ट गर्नुपर्ने हुन्छ नि त त्यसको लागि पनि हजुरहरूले चाहिँ हेयर लगाउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ होइन सो अनि अब यो यसको बारेमा चाहिँ तपाईँहरूलाई Yachu Hair Oil कहाँबाट लिने
भनेर चाहिँ सोच्दै हुनुहुन्छ भने चाहिँ माथि दिएको नम्बरमा कल गर्न सक्नुहुनेछ। र यो अहिले मैले यो जहाँ चाहिँ यो ओइल मसाज गरिरहेको छ नि, यो चाहिँ हाम्रो जोडपाटी ब्रान्च हो होइन। र यो जोडपाटीमा आएर हजुरहरूले चाहिँ यसरी ओइल मसाज पनि गर्न सक्नुहुन्छ, साथै तपाईँले यहाँबाट एच हेयर ओइल लिन सक्नुहुन्छ। र मेरो सप चाहिँ केएल टावरमा छ होइन, सो केएल टावरमा आएर पनि हजुरहरूले चाहिँ यो ओइल लिन सक्नुहुन्छ। ओके, अब म पनि यो ओइल मसाज गर्दैछु है। थाहा गाइज भर्खरै तेल ओइल मसाज गरेर यो मैले चाहिँ केको लागि भन्दा मेरो कपाल एकदमै लामो छ, अहिले देख्नु भइहाल्यो होइन। सो यो कपाल लामो भइसकेसँगै चाहिँ हाम्रो कपालहरू झर्ने क्रमले बढी हुन्छ है, त्यसलाई जोगाउनको लागि चाहिँ मैले यो एचयु हेयर ओइलले मसाज गरिरहेको छु है, बेलाम गरिरहेको हुन्छु मैले। त्यो चाहिँ किनभने तपाईँको कपाल एकदमै तपाईँहरूको पनि लामो छ भने चाहिँ यो एचयु हेयर ओइल चाहिँ तपाईँको बेला बेलामा मसाज गर्नु नि एकदमै राम्रो हुन्छ। अब तपाईँले चाहिँ के भन्नुहुन्छ भने मेरो कपाल त एकदमै हेल्दी छ भनेर चाहिँ अब यो जस्तै त्योभन्दा नि लामो भइसकेपछि चाहिँ तपाईँको के हुन्छ भने त्यो हेयरको वेटले गरेर नि तपाईँको हेयर फल चाहिँ हुने गर्छ होइन। त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ हजुरहरूले यो एचयु हेयर ओइल ल्याउन सक्नुहुन्छ। ओके, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। हामीलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र आरएफ न्युजलाई सब्सक्राइब गर्नुहोला। र यो तेल लिनको लागि चाहिँ हजुरहरू केएल टावरमा आउन सक्नुहुनेछ र अनलाइनबाट तपाईँहरूले अनलाइनबाट नि मगाउन सक्नुहुन्छ है, माथि लिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। र हाम्रो यो मसाज गर्नको लागि चाहिँ हजुरहरू जोरपाटीमा रहेको यो शाखामा आउनु सक्नुहुनेछ। यो चाहिँ जोरपाटीको पुलभन्दा अलिकति अगाडि छ, यहाँनिर दुईवटा पिपल बोर्डहरू छ होइन। यो पिपल बोर्डको बिचमा चाहिँ यता यो साइडमा पिपल बोर्डको अपोजिट साइडपट्टि छ, सो तपाईँ यहाँ आउनु सक्नुहुन्छ। ओके, थ्याङ्क यू सो मच वान सेकेन्ड। रुको जरा, सबर गरौ।